अस्ति भर्खर मान्य मन्त्रीज्यूले 2 खर्ब लाग्छ अनिवार्य र निशुल्क शिक्षाको लागि भनेर भन्नुभएको छ होइन मन्त्रालयको, त्यो रकम कहाँ लगाउने भनेर त हामीले अग्री गर्नु पऱ्यो नि। हाम्रो प्राथमिकता के हो? हाम्रो प्राथमिकता संविधानले दिएको अनिवार्य तथा निशुल्क शिक्षा हो कि यो सोसियल क्यापिटलको भरमा हामी होइन? मैले त्यो युनिभर्सिटी खोल्नु हुँदैन भनेर पनि भनेको नि। युनिभर्सिटी खोल्नुहोस् तर जुन धरातलमा बसेर हामीलाई पैसा चाहिँदै चाहिँदैन, हामीलाई एउटा ऐन भयो भने हामीले सबै फन्ड रेज गर्न सक्छौँ भनेर जुन भन्नुभएको थियो त्यसलाई चाहिँ नि अलिकति अकाउन्टेबल बनाउनु पऱ्यो। त्यो अकाउन्टेबल बनाउने हो भने हामीलाई इन्फ्रास्ट्रक्चर सबै बनाइदियो, यस्तो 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 तोरी कुरा गर्न पाइँदैन हजुर। यो गर्ने हो भने पैसा दिने नै हो भने म्याचिङ ग्रान्टको आधारमा गरौँ, फन्ड रेज गर्नुहोस्, उहाँहरूले पनि गर्नुहोस्। उहाँहरूले जहिले कुरा गर्दाखेरि हामी कार्टर फाउन्डेसनबाट ल्याउँछौँ, हामी यो फाउन्डेसनबाट एकदम ठुलो ठुलो फाउन्डेसनको नेम ड्रप गर्नुहुन्छ, त्यो फाउन्डेसनबाट पैसा ल्याउनुहोस्, त्यो अनुसार म्याचिङ ग्रान्ट गर्न सक्छौँ। नेपालमा गजबको लिबरल आर्ट्स कलेज चाहिएको छ, गरौँ। पब्लिक कहिले स्कुल अफ पब्लिक गभर्नेन्स बन्नु खोल्छु भन्नुहुन्छ, फाइन। इनोभेसन चाहिन्छ हायर एजुकेसनमा पनि, तर यस्तो ताराले घरि एउटा कुरा घरि अर्को कुरा, अनि हामीलाई जुन ठाउँमा एक्चुअल पैसा चाहिएको छ इसिडीमा यताउतिमा रकम नभएको बेलामा यो अर्को एउटा विश्वविद्यालयको लागि भवन चाहिँ नि उहाँहरू आफैले जोहो गर्नुपर्छ भनेर मेरो विचारमा त्यो चाहिँ भन्नुपर्छ। मलाई देवेन्द्र मानेज्यूले भनेको कुरा पनि ठिकै छ होइन, हामीले यसमा कङ्क्रिटली प्राइभेट कम्पनीलाई दिन सक्छौँ भने यसलाई किन नदिने भने पनि ठिक छ, तर प्राइभेट कम्पनीलाई दिँदाखेरि त इट मस्ट बी अ नेसनल प्रायोरिटीको प्रोजेक्ट होला नि त होइन। अब हामीले के भनिरहेको छौँ, यो विश्वविद्यालय चाहिँ नेपालको नेसनल प्रायोरिटी प्रोजेक्ट हो त? त्यो होइन होला। युनिभर्सिटीमा इनोभेसन हुनुपर्छ, युनिभर्सिटी खोल्नलाई बन्देज लाउने होइन, तर आफैले रकम जोहो गर्छु भनेर पटक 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 कमिट गर्ने, अनि लास्टमा आएर चाहिँ नि 3 वर्ष विकास समितिको 2 वर्षको थियो, त्यसपछि 1 वर्ष एक्सटेन्ड गरेर 3 वर्ष भयो, विकास समितिको मार्फत गर्छु भनेको काम पनि नगर्ने, पुरा नगर्ने, रिपोर्टिङ मन्त्रालयमा पटफिटिक्क नगर्ने, अनि अल्टिमेटली आएर हामीलाई यो गर भनेर त्यो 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 बुलिङ, म त यसलाई सोसियल बुलिङ भन्छु सभापतिज्यू, त्यो सोसियल बुलिङको आधारमा चाहिँ नि बुलिङ कसैले गर्न खोज्छ भने बुली भएर चाहिँ बस्नु हुँदैन। यो यति यो त्यो यो प्रतिवेदनमा एटलिस्ट हाम्रो यो भिसीको लागि चाहिँ नि पिएचडी चाहिन्छ भनेर जुन हामीले राखेका छौँ त्यो गजब छ। यो मेरो विचारमा त डिनहरूमा पनि आई मिन म्यानेजमेन्टले टेक केयर गर्छ भने त्यो पनि ठिक छ। यसमा मेरो मेरो सजेसन चाहिँ नि यदि उहाँहरूले विश्वविख्यात प्रख्यात कोही एउटा फ्याकल्टी ल्याएर डिन बनाउन चाहनुहुन्छ भने चाहिँ त्यो चाहिँ ओपन गर्नुपर्छ जस्तो लाग्छ होइन। हामीलाई सेन्टर अफ एक्सिलेन्स चाहिए हो, त्यो सेन्टर अफ एक्सिलेन्समा गजबको नोबेल प्राइज विनर ल्याएर म यो यो फ्याकल्टी चलाउँछु भन्दाखेरि किन नदिने कि? त्यो त्यो नागरिकता हेरेर चाहिँ नि नगरौँ, हामीलाई चाहिँ नि एक्सिलेन्स हो। एक्सिलेन्समा चाहिँ नि विश्वविख्यात साइन्टिस्टहरूले आएर म यहाँ काम गर्छु, यो युनिभर्सिटीको लागि काम गरिदिन्छु भन्दाखेरि पढाउने मात्र होइन, डिनमा पदाधिकारीहरूमा दिनुपर्छ जस्तो लाग्छ। त्यो कुरामा चाहिँ नि मेरो अलिकति बिमति रह्यो होइन। वी वान्ट पिपल हु आर भेरी लाइक स्मार्ट टु कम एन्ड लिड हु ह्याभ पोटेन्सियल, त्यो अर्को भयो। तर यो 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 पैसाको मामलामा चाहिँ नि म चाहिँ कन्भिन्स पटक्कै छैन, पैसै छैन, राजस्व उठिरहेको छैन। त्यो रकम भएको भए त बनाउँथ्यो होला नि एडिसनल पूर्वाधार मधेसमा स्कुलहरूको लागि। हाम्रो प्रायोरिटी विद्यालय शिक्षा हो, पब्लिक पैसा चाहिँ नि विद्यालय शिक्षामा जानुपर्छ। त्यस कारण यो पैसा दिने कुरामा चाहिँ नि म कन्भिन्स सधैँ छैन। यो यो के भन्छ यसलाई कसरी म्याचिङ ग्रान्टको रूपमा अकाउन्टेबल बनाउनु पऱ्यो कि? पहिला यस भन्ने पछि गराउनु अकाउन्टेबल बनाऊ ल। उहाँहरूले म्याचिङ उहाँहरूले $1 मिलियन उठाउनु भयो भने त्यसको म्याचिङ 50% ग्रान्ट 25% ग्रान्ट नेपाल सरकारले दिन सक्नेछ भनेर लेख्दा हुन्छ, तर सोल डोलमा जुन तरिकाको इनिसियल निगोसिएसन भएको थियो सरकारसँग जुन बेला म सरकारमा थिएन त्यो चाहिँ नि पुरा गर्नुपर्छ। होइन भने त यो जहिले यस्तै हुन्छ सभापतिज्यू, सुरुमा एकदम फ्लेक्सिबल टर्म राख्ने, त्यसपछि सोसियल क्यापिटल युज गरेर बेसकन लबी गर्ने, अनि त्यसपछि ठ्याक्क भएभरको पब्लिक फन्डिङ कम्प्लिटली चाहिन्छ इन्फ्रास्ट्रक्चरको लागि भन्ने त्यो चाहिँ हुँदैन। सो मेरो विचारमा यसलाई चेन्ज गरेर म्याचिङ ग्रान्ट गरौँ। म्याचिङ ग्रान्ट तपाईँहरूले $1 मिलियन रेज गर्नुहुन्छ भने 25% अफ द म्याच त्यो म्याचिङ ग्रान्टको आधारमा दिने भनेर सर्टेन कुरा त के भन्छ अकाउन्टेबल बनाउनु पऱ्यो नि त्यो टिमलाई। त्यसैले
त्यो विकास समितिको पनि टिओआरमा डेलिभरी एकताले हेरिदिनु होला, मैले मन्त्रालयको टिमलाई रिक्वेस्ट गरेँ, कुन लेभलको डेलिभरी छ, करिकुलम बनाइसक्छु, यो गरिसक्छु भनेको गरेका छ कि छैन, गरेका छैन, यो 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 हाई लेभलको डकुमेन्ट त भएन, त्यो जुन लेभलको एक्जिक्युटिभ लेभल एक्जिक्युसनकोलाई लग्ने लेभलको उहाँहरूले डकुमेन्ट्स बनाउँछु भनेर विकास समितिले दुई वर्षमा थर्प गरेर 3 वर्ष गरेका थियो, त्यो चाहिँ डेलिभर गर्नुपर्छ। त्यसको ट्र्याक रेकर्ड हेर्ने हो भने चाहिँ नि उहाँहरूले यस्तो भनेको छ भनेमा म चाहिँ विश्वास गर्दिनँ, विश्वास गर्नु पनि हुँदैन, त्यस कारण ट्र्याक रेकर्ड हेरौँ। दोस्रो चाहिँ मैले अनुरोध के गर्न चाहेँ भन्दा, यदि एकदमै विश्वविख्यात साइन्टिस्टले म बोर्ड अफ ट्रस्टीमा बस्दिन्छु भन्दाखेरि हामीले त खोज्ने एक्सिलेन्स हो। अस्ति भर्खर हाम्रो नेपालको रोशन महर्जन श्रेष्ठ रोशन दाई उहाँ एआइटीको बोर्ड अफ ट्रस्टीमा नोमिनेट हुनुभयो, यो एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीमा। यदि हामीले साँच्चै सेन्टर अफ एक्सिलेन्स खोज्छौँ भने त हामीलाई बेस्ट मान्छे चाहिएको छ कि, जहाँसुकैबाट भए पनि। त्यसमा मेजोरिटी विदेशी हुने नि होइन, तर बेस्ट एन्ड ब्राइटेस्टले म तिमीहरूको बोर्ड अफ ट्रस्टीमा बसेर तिमीहरूलाई फन्ड रेज गर्न सहयोग गर्छु अथवा मेरो यो के भन्छ प्राथमिकता दिन्छु भन्दाखेरि त्यो त्यस्तो सङ्कुचित चाहिँ हुनुहुन्न जस्तो लाग्छ। र तेस्रो मेरो अगेन यो पैसाकै कुरामा आउँछ, किनभने हामीले यो विधेयक अब यहाँबाट अप्पर हाउसमा फिर्ता पठायो भने अप्पर हाउसकोले उसले लेखेको प्रतिवेदन यो ऐनको पार्ट बन्यो भनेर पास गर्छ, अप्पर हाउसको प्रतिवेदनमा यो पैसा दिने भनेर लेखेको छ भनेपछि यो राज्य पब्लिक मनी त जाने नै भयो। यदि पब्लिक मनी जाने नै छ भने विभिन्न तरिका छ जिम्मेवार बनाउने, म्याचिङ फन्डको रूपमा जान सक्छ अथवा पहिला यति उठाऊ त्यसपछि यति उठाऊ भन्नु मिल्छ होइन। यो यो एकदम सिम्पल कुरा हो, यसलाई भावनात्मक रूपमा भन्दा पनि आउटकमको रूपमा हेर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। मैले यहाँ सबैको सुने तर पनि म कन्भिन्स चाहिँ के कुरामा भएन भन्दाखेरि अर्थ मन्त्रालयको क्लियर यो विधेयक प्रस्तुत गर्दै गर्दाखेरि राज्यलाई कुनै आर्थिक भार पर्दैन भनेर स्पष्ट त्यही लेखेर प्रस्तुत भएको हो नि त यो विधेयक। जब हामी त्यो लेभलको क्लियर छौँ भने अहिले हामी किन चेन्ज भइरहेछौँ होइन, यो युनिभर्सिटीले गजबको काम गर्यो भने तपाईँहरूले भन्नुभएको जस्तो ओभर राइड गरेर पैसा पनि दिन मिल्छ, आफैले कम्पिटेटिभ ग्रान्ट पनि अप्लाई गर्न मिल्छ। सो यो सुरुवाती चरणमा नै हामीलाई त्यही पैसा चाहिन्छ र यो जुन जग्गाको विषय छ त्यो जग्गा पनि नआइसकेको अवस्था छ जस्तो मलाई लाग्छ होइन र कम्प्लिटली हस्तान्तरण नै त भएको छैन के भएको छ त्यही भनेको 3 वर्ष भयो विकास समितिको एकदम स्पेसिफिक काम थियो त्यो काम कहाँसम्म पुग्यो के आधारमा चाहिँ नि विश्वविद्यालय यही लेभलमा भने अनुसार चल्न सक्छ भनेर आधार के हो। त्यस कारण यो पैसाको हिसाबमा र यो एकदम राजनीतिक व्यक्तित्वहरूले आएर हेल्प गरिदिन्छु नेपालमा विश्वविद्यालयमा सपोर्ट गर्छु भनेर लिनुपर्छ। अब हाम्रो कतिवटा विधामा हाम्रो पढाइ नै हुँदैन, त्यो पढाइ नै नहुने विधामा त बोर्ड अफ ट्रस्टीमा कोही बसेर त्यसको वेट दिन्छु भन्दा त किन नलिने लिने नि। मेरो मेरो यो दुईवटा मुख्य बुदामा चाहिँ नि मेरो विमति नै रहेको छ होइन। हामीले अब यही रूपमा प्रतिवेदन पास गर्छौँ भन्छ मेरो चाहिँ नि आई विल ह्याभ विमतिको नोट, किनभने यो यो क्लियरली ग्रान्ट दिनलाई कसैले रोक्दैन कि, तर ऐनमै लेखिदियो भने त्यो ऐनअनुसार बजेटै बजेटरी सपोर्ट नभएसम्म हामी केही गर्नै सक्दैनौँ भन्ने हुन्छ कि, मलाई क्ल्यारिफाई गरिदिनु पऱ्यो, त्यो होइन भने मलाई क्ल्यारिफाई गरिदिनु पऱ्यो, म मिस्टेक भएको पनि हुनसक्छु, म अलिकति बुझ्न चाहन्छु।